नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट खबरमा 7 मा हुनुहुन्छ। म सुशील खतिउडा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता, नेपालको पूर्वाधार निर्माणमा सहयोग गर्ने सीको प्रतिबद्धता। नेपाल र चीन बीच 9 विषयमा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर, चीनले टोखा छहरे सुरुङ मार्ग निर्माणसँगै व्यापार प्रवर्धनमा सघाउने। आवश्यकता हेरेर कानूनमाथि छलफल गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने घिमिरेको भनाई, संविधान कार्यान्वयनमा आवश्यक कानून बनिसकेको 84 दावी। सहकारी ठगी प्रकरणमा राष्ट्रपा सभापति लामिछानेसँग भोलि पनि चितवनमा बयान लिने, सहारा सहकारीको रकम अपचलनमा अनुसन्धान। राम जानकी विवाह पञ्चमी महोत्सवको तेस्रो दिन धनुष यज्ञको आयोजना, अयोध्याबाट आएका जन्तीको भव्य स्वागत। र एनपिएल क्रिकेटमा चितवन राइनोजद्वारा पोखरा एभेन्जर्स 87 रनले पराजित, सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई 90 रनले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री ओलीको चीन भ्रमण सम्बन्धी प्रसङ्गबाट। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। बेजिङमा आज प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति जिनपिङ बीच भेटवार्ता भएको हो। दुवै देशका प्रतिनिधि मण्डलका साथ उता स्टेट गेस्ट हाउसको भिल्ला नम्बर 12 अपराह्न भएको भेटमा द्विपक्षीय हितबारे कुराकानी भएको थियो। भेटमा राष्ट्रपति सीले नेपालको पूर्वाधार निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। भेटमा प्रधानमन्त्री ओलीका साथ परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु प्रसाद रिमाल र आर्थिक सल्लाहकार डाक्टर युवराज खतिउडा, मुख्य सचिव एक नारायण अर्याल, परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राई र सहसचिव कृष्ण प्रसाद ढकाल तथा चीनका लागि नेपाली राजदूत कृष्ण प्रसाद ओली लगायत सहभागी थिए। प्रधानमन्त्री केपी ओलीको औपचारिक चीन भ्रमणका क्रममा दुई देशबीच संचार, प्रविधि, सम्पर्क, सञ्जाल विस्तार, औद्योगिक तथा पूर्वाधार विकास, स्वास्थ्य क्षेत्रमा सहकार्य लगायतका विविध विषयमा समझदारी भएको छ। चिनिया समकक्षी ली छ्याङसँगको द्विपक्षीय वार्तापछि पारस्परिक सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। नेपाल र चीनबीच टोखा छहरे सुरुङ मार्ग निर्माण सम्बन्धी समझदारी पत्रमा दुवै देशका सम्बद्ध अधिकारीले हस्ताक्षर गरेर आदान प्रदान गरेका छन्। त्यसै गरी नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। इन्डस्ट्रियल डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, मेडिकल कोअपरेसन, एग्रिकल्चर, ट्रेड, टुरिज्म, इन्भेस्टमेन्ट, साइन्स एन्ड टेक्नोलोजी, स्पोर्ट्स, डिजास्टर म्यानेजमेन्ट, पिपुल टु पिपुल कन्ट्याक्ट, पोभर्टी इलिभिएसन लगायतका क्षेत्रमा थप सहयोग आदान प्रदान गर्ने विषयमा छलफल भएको छ। चीनले काठमाडौँको बसन्तपुरस्थित नौतली दरबार पुननिर्माण सम्पन्न गरेको प्रमाणपत्रको आदान प्रदानका साथै भैँसीको मासु चीन निर्यात सम्बन्धी प्रोटोकलमा समझदारी भएको छ। विकास आयोजना सम्बन्धी सम्झौता, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी, नगद सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भई आदान प्रदान भएको छ भने स्वयंसेवी चिनिया भाषा, शिक्षक सम्बन्धी समझदारी तथा नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुपबीच कृषि, व्यापार, पर्यटन, लगानी, विज्ञान तथा प्रविधि, खेलकुद, प्राकृतिक प्रकोप व्यवस्थापन, दुई देशबीचको जनस्तरको सम्बन्ध, गरिबी निवारण लगायतका क्षेत्रमा थप सहयोग आदान प्रदान गर्ने विषयमा छलफल भएको छ। नेपालले चीन सरकारलाई पठाएको फ्रेमवर्क अन बिआरआई कोअपरेसनमा भने नेपाल सहमति जुट्न नसकेको बताइएको छ। नेपालको प्रस्तावमा रहेको अनुदान शब्द चीनले निकालेपछि सहमतिको प्रक्रिया लम्बिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया जनक्रान्तिका शहीदका स्मारकमा पुष्पहार अर्पण गरी श्रद्धाञ्जली प्रकट गरेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका उनले आज बेजिङको तियानमेन स्क्वायर स्थित चिनिया जनक्रान्तिका शहीदहरूको स्मारकमा पुष्पहार अर्पण गरेका हुन्। चीनका प्रधानमन्त्री ली च्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली सोमबार बेजिङ पुगेका हुन्। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल यही मङ्सिर 20 गते स्वदेश फर्कने तालिका छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण फलदायी हुने दावी गरेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले ओलीको चीन भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई परियोजनालाई लिएर विभिन्न अड्कलबाजी भइरहेको भए पनि त्यो सत्य नरहेको पनि बताए। उनले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा विभिन्न परियोजनाबारे औपचारिक छलफलहरू जारी रहेको उल्लेख गर्दै बिआरआई परियोजनाबारे अहिले नै बोल्नु गलत हुने जिकिर समेत गरे। परियोजना विशेषमा केन्द्रित भएर जो बाहिर आएको छ त्यस कारणले त्यहाँ त्यो प्रयोगी परेन भनेर बिआरआई प्रयोगी परेन भन्ने कुरा भन्दा पनि परियोजना केन्द्रित भएर अहिले सहमतिका कुराहरू आएका छन्। भोलि जोइन्ट स्टेटमेन्टमा ओभरअल त्यसको चाहिँ एउटा आउने कुराहरू त भोलि हामी प्रतीक्षा गरौँ न। वरिष्ठ उपाध्यक्ष पोखरेलले बिआरआईलाई लिएर कङ्ग्रेस नकारात्मक र एमाले सकारात्मक छ भन्ने भ्रम फैलाइए पनि आफूहरू सहमतिमै अघि बढेको पनि बताए। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय मानवाधिकार आयोगले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार आयोजित कार्यक्रममा आयोगका अध्यक्ष तप बहादुर मगरले राष्ट्रपति पौडेल समक्ष वार्षिक प्रतिवेदन प्रस्तुत गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले मानवाधिकारको समान संरक्षण र प्रवर्धन भएमा मात्र मुलुकमा कानुनी राज्यको अवधारणा तथा बहुदलीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने बताए। उनले पौडेलले लोकतान्त्रिक शासन प्रणाली नागरिक स्वतन्त्रता मौलिक हक बालिक मताधिकार प्रेस स्वतन्त्रता लगायतका आधारभूत लोकतान्त्रिक मूल्य र मान्यतालाई व्यवहारमा उतारी मानवाधिकारको परिपालना गर्ने संस्कृतिको निर्माण गर्नेतर्फ ध्यान दिन सबैलाई आह्वान समेत गरे। राष्ट्रपति पौडेलले नेपालमा वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक लैङ्गिक लगायतका कुनै पनि प्रकारका विभेद हुन नदी समानता समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समानतामूलक समाज निर्माण गर्ने राष्ट्रिय संकल्पलाई साकार गर्न आवश्यक रहेको पनि बताए। सभामुख देवराज घिमिरेले सरकारले आफ्नो आवश्यकतालाई हेरेर मात्रै कानूनमाथि छलफल गर्ने परिस्थितिको अन्त्य गर्न आवश्यक रहेको बताएको छ बताएका छन्। आज ललितपुरमा भएको सभामुख सहित समिति सभापतिहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले संसद कानुन बनाउने थलो भए पनि वर्तमान संसदले कानुन बनाउन नसकेको स्वीकार गरेका हुन्। संसदमा कानुन ल्याउँदा सरकारले आफ्नो आवश्यकता अध्ययन बुझाइबाट ल्याउने र त्यही आधारमा संसदमा छलफल गर्ने स्थिति रहेको भन्दै सभामुख घिमिरेले त्यसलाई अन्त्य गर्न जरुरी रहेको उल्लेख गरे। कानुन आयोग चाहिँ के भने संसदहरूसँग पनि निकट भएर काम गर्ने गरेको प्रबन्ध गर्यो भने यसलाई चाहिने न्यूनतम बजेट म्यान पावर आदि त चाहिनै हाल्छ। त्यो त्यसको अभावमा त काम गर्न सकिन्न। कानुन आयोग वा यस्ता माध्यमबाट अलिक बढी प्रयोग गर्ने कुराहरू त्यही गरौँ र आउँदो अधिवेशनमा फेरि म के भन्छु भने मन्त्रीजी हुनुहुन्छ अधिवेशन कहिले बोलाउने भन्ने कुरा हामी संसदहरूको पनि भूमिकामाथि घट पर्छ पर्नुपर्छ र पर्छ पनि। सभामुख घिमिरेले आगामी संसद अधिवेशन कहिले बोलाउने भन्ने विषय संसदहरूको भूमिकामा निर्भर हुने पनि बताए। समितिहरूले संसदमा पेश भएका विधेयकहरूलाई पुनः बैठकमा लैजाने गरी तयारी गरी संसद अधिवेशन छिटो बोलाउन दबाव दिन सक्नुपर्ने उनको भनाइ छ। उपसभामुख इन्दिरा राणाले शिक्षा विधेयक चाँडो ल्याउनु पर्ने बताइन्। पोटेन्सियलता छ त्यसमा चाहिँ त्यस्तो किसिमको शिक्षाहरूको चाहिँ हामीले चाहिँ प्रि स्कुलबाट बनाउनु पर्यो। जेको अभाव छ देश प्रेमप्रति बनाउनु पर्यो। त्यस्तो किसिमको चाहिँ कार्यक्रमहरू सिर्जना गर्नु पर्यो र यो शिक्षा नीति चाहिँ चाँडोभन्दा चाँडो हाम्रो विधेयक चाहिँ बन्नुपर्छ भन्ने पनि मेरो एउटा धारणा। त्यस्तै गरेर
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने अधिकांश कानूनहरू निर्माण गर्न संविधान कार्यान्वयन गर्न आवश्यक कानून निर्माणमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले सहजीकरण संरक्षणको भूमिका निर्वाह गर्दै आएको छ र संविधान कार्यान्वयन गर्न बनाउनु पर्ने कानुनहरू पहिचान तथा प्राथमिकीकरण गरी अधिकांश कानुनहरू निर्माण भइसकेका छन्। मन्त्री चौरासियाले नेपालको संविधान 2072 जारी भइसकेपछि हालसम्म 205 वटा कानुन निर्माण भइसकेको बताएका हुन्। विद्यालय शिक्षा सम्बन्धी विधेयक, संघीय निजामती सेवा सम्बन्धी विधेयक लगायतका 25 वटा विधेयकहरू हाल संसदमा छलफलकै क्रममा रहेको पनि उनले उल्लेख गरे। नेपाली कङ्ग्रेसले स्थानीय उपनिर्वाचनमा एक्लै लडेर प्राप्त स्थानलाई सन्तोषजनक एवं उत्साहवर्धक सङ्केतका रूपमा लिएको जनाएको छ। पार्टी महामन्त्री समेत रहेका स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति संयोजक विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै एक्लै लडेर प्राप्त गरेको स्थान संख्यात्मक कम तर राजनैतिक साङ्गठनिक र गुणात्मक रूपले बढी महत्त्वपूर्ण रहेको बताएका हुन्। जित र हार बेहोरेको सबै स्थानको कारण र प्रवृत्तिको वस्तुगत समीक्षा आगामी चुनावी रणनीति निर्माणमा महत्त्वपूर्ण हुने विश्वास समेत महामन्त्री शर्माको छ। राजसपा लगायत अन्य शक्तिप्रति इङ्गित गर्दै विज्ञप्तिमा शर्माले उपनिर्वाचनमा आवेग र उत्तेजनाको राजनीति पनि मैदानमा देखिएको उल्लेख गरेका छन्। गलत र भ्रमपूर्ण सूचनाहरूको बलमा मन र मत जित्न सकिने भ्रम आम रूपमा परास्त भएको दावी समेत कङ्ग्रेसले गरेको छ। रिक्त भएका 44 स्थानमा भएको चुनावमा कङ्ग्रेसले 19 स्थानमा जित हासिल गरेको थियो। सहकारी ठकी आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेबाटसँग आजबाट चितवनमा बयान लिन सुरु गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा आज बयान नसकिएकाले भोलि पनि लामी छानेसँग बयान लिने जनाइएको छ। सहकारी ठगी आरोपमा पक्राउ परेका लामी छानेलाई आज काठमाडौँबाट चितवन लगेर बयान लिइएको हो। बुद्ध एयरको आजको पहिलो जहाज मार्फत लामी छानेलाई चितवन पुर्याइएको हो। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा अपचलन गरेको आरोपमा लामी छानेलाई कार्तिक 2 गते पक्राउ गरिएको थियो। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अपचलन गरेको आरोपमा लामी छानेलाई कास्की प्रहरीले पक्राउ गरेको थियो। चितवनमा सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानका लागि चितवन ल्याइएको हो। यस सहकारीबाट 42 करोड रकम 5 वटा कम्पनीमा गएको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक मिश्रका अनुसार हिनामिना भएको रकम मध्ये 10 करोड 80 लाख गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। यसअघि लामी छानेलाई बोटवालको सुप्रिम सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका बचत अपचलन गरेको आरोपमा बयान लिइसकिएको छ। लामी छानेलाई चितवन ल्याउने क्रममा सुरक्षाका लागि भरतपुर विमानस्थलमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। रविका समर्थकहरू विमानस्थल बाहिर पुगेर नाराबाजी गरेपछि प्रहरी र रविका समर्थक बीच धकेला धकेल समेत भएको थियो। चितवन सहारा सहकारीको रकम अपचलनको विषयमा पीडितहरूले पछिल्लो पटक मङ्सिर 5 गते राजसपा सभापति लामी छानेसहित 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। मङ्सिर 7 गते चितवनमा पक्राउ पुर्जी जारी गरिएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी ऐन 2074 सही ढङ्गले कार्यान्वयन गर्न नसक्दा सहकारी क्षेत्र समस्याग्रस्त भएको बताएका छन्। आज काठमाडौँमा आयोजित सहकारीको समसामयिक अडचन र निकास विषयक प्रदेश स्तरीय गोष्ठीमा उनले सहकारी क्षेत्रमा काम गर्ने क्रममा सरकारवाला निकायहरू ऐनको कार्यान्वयन गरेर अगाडि नबढेकै कारण सहकारी क्षेत्रमा समस्या देखा परेको बताएका हुन्। मन्त्री अधिकारीले सहकारी क्षेत्रमा कसरी जाने र ऐनको कार्यान्वयनको गरेर अगाडि बढ्ने कुरामा को कति प्रतिबद्ध छौँ भनेर प्रश्न समेत गरे। अहिले सहकारीप्रति जुन भ्रम फिजाइएको छ नि, सबै सहकारीहरू चाहे त्यो वित्तीय कारोबार गर्ने हो, चाहे अरू कुनै कारोबार गर्ने हो, चाहे ब्याङ्कहरू हो, यो सबै सहकारीसँग जोडिएका सबै चाहिँ ठिक होइनन् भन्ने कोणबाट गलत ढङ्गबाट व्याख्या विश्लेषण गरिएको बाहिर बजारमा हामीले सुन्ने गर्छौँ।
मन्त्री अधिकारीले विगतमा भएका र देखिएका कमी कमजोरीलाई अब दोहोरिन नदिने गरी जनताको लागि जानका लागि ऐन र काम गर्ने विधिहरू समयानुकूल बनाउनु पर्ने कुरामा जोड दिए उनले बजारमा सहकारीसँग जोडिएका वित्तीय संस्थाहरू ठिक होइनन् भन्ने विश्लेषण बजारमा भइरहेको उल्लेख गर्दै उक्त भाष्यलाई गलत साबित गर्न सबै जिम्मेवार भएर लाग्न जरुरी रहेको बताए महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सहायता सामग्री सरकारले उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन् अपाङ्गता भएका व्यक्तिहरूको 33 अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले आगामी आर्थिक वर्षको बजेटमा यस शीर्षकमा बजेट छुट्याउँदै निजी तथा सरकारी निकायहरूसँग समन्वयन गरेर देशभरका अपाङ्गता भएका व्यक्तिलाई सहायता सामग्री प्रदान गरिने बताएका हुन् जीवनयापनको संवैधानिक हक सुनिश्चित गर्न सबैलाई प्रेरणा मिल्ने भन्दै सुडीले अपाङ्गता भएका नागरिकको क्षेत्रमा देखिने गरी काम गर्नुपर्ने बताएका हुन् यस महान दिवसको अवसरमा अपाङ्गता अधिकारप्रति सबैको सकारात्मक धारणा विकास हुन सकोस् सबैलाई सम्मानपूर्ण जीवनयापनको संवैधानिक अधिकार सुनिश्चित गर्न आजको दिनले हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु मन्त्री सुडीले गत सरकारले अपाङ्गता भएका व्यक्तिका लागि काम गर्ने भनेर सम्झौता गरे पनि बजेट नछुट्याएको बताए बजेट बन्ने समयमा आफू मन्त्री रहेको खण्डमा बजेटको प्रबन्ध गर्दै देशभरका अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता प्रदान गर्ने उनको प्रतिबद्धता छ जनकपुर धाममा प्रत्येक वर्ष शुक्ल पञ्चमीमा सप्ताहव्यापी रूपमा मनाइने राम जानकी विवाह पञ्चमी महोत्सवको आज तेस्रो दिन धनुष यज्ञ आयोजना गरिएको छ जानकी मन्दिरमा धनुष यज्ञ गरिएको हो धनुष यज्ञ मनाउन जानकी मन्दिरको प्राङ्गणमा मञ्च बनाइएको थियो आजका दिन रामका स्वरूप बनेका बाल बालिकाले धनुष भाँचेर धनुष यज्ञ मनाउने गरिन्छ त्रेतायुगमा राजा जनकले आफ्नी छोरी सीताको स्वयम्वरका लागि राखेको शिव धनुषलाई राजा दशरथका छोरा रामचन्द्रले 3 टुक्रा पारेपछि मङ्सिर शुक्ल पञ्चमीका दिन राम र सीताबीच विवाह भएको थियो त्यसकै सम्झनामा राम जानकी विवाह महोत्सव सुरु भएको तेस्रो दिन धनुष यज्ञ मनाइँदैछ सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन मङ्गलबार साँझ जानकी मन्दिर परिसरमा नगर दर्शन गरिएको थियो दोस्रो दिन विवाह मण्डपको बगैँचामा फुलबारी लीला दर्शन गरिएको थियो चौथो दिन तिलकोत्सव पाँचौँ दिन मटकोर तथा पूजा कार्यक्रम मनाइने र छैठौँ दिन अर्थात् सीतारामको विवाह कार्यक्रम सम्पन्न भएपछि राम कलेवा गरी जन्ती र साधु सन्तलाई विदाई गर्दै विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुने गर्दछ यसैबीच सीताराम विवाह पञ्चमी महोत्सवका लागि भारतको अयोध्याबाट जन्ती आज जनकपुर धाम आइपुगेको छ करिब 500 साधु सन्त सहभागी जन्ती आज अपराह्न जनकपुर धाम आइपुगेको हो मङ्सिर 12 गते अयोध्याबाट हिँडेको जन्ती हिजो राति महोत्तरीको मटिहानीमा आइपुगेर बास बसेका थिए त्यहाँ मटिहानी नगरपालिकाले भव्य स्वागत गरेको थियो आज बिहान जन्ती त्यहाँबाट जन्ती जनकपुरका लागि हिँडेको थियो जनकपुर धाम आइपुगेका जन्तीको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज शाहले औपचारिक रूपमा स्वागत गरे जानकी मन्दिरमा उनीहरूको भव्य स्वागत गरिएको छ उनीहरू आज विवाह पञ्चमीको धनुष यज्ञमा समेत सहभागी भएका छन् जन्ती 4 दिनसम्म जनकपुर धाममा बास बस्नेछन् उनीहरूको बास र भोजनको सम्पूर्ण व्यवस्था गरिएको जानकी मन्दिरका सहमहन्त राम रोशन दासले बताए मङ्सिर 16 गतेदेखि सुरु भएको सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव मङ्सिर 22 गतेसम्म चल्नेछ उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले विश्व प्रसिद्ध गढीमाई मेलाको अवलोकन तथा निरीक्षण गरेका छन् मङ्गलबार दिउँसो सिंहले 12 गढीमाई नगरपालिकाको हरियारपुर पुगेर गढीमाईको दर्शन गर्नुका साथै मेलाको अवलोकन तथा निरीक्षण गरेका हुन् सो अवसरमा उनले गढीमाई मेलाले विश्वमै नेपालको एउटा ठुलो पहिचान बनाएको बताए मन्त्री सिंहले गढीमाई दर्शन गर्न पाउँदा निकै खुसी महसुस भएको उल्लेख समेत गरे यसमा चाहिँ अब परियोजना बनेको छ बिस्तारै बन्दै जान्छ त्यसमा क्रमबद्ध रूपमा यो चाहिँ इच्छा गरे अनुसार चाहिँ सबै चिज सबै जाडोको छडी त कोहीसँग छैन समय त अलि लाग्छ तर हुन्छ हाम्रो
उपप्रधानमन्त्री सिंहलाई समिति र गढीमाई नगरपालिकाले मेलाको व्यवस्थापन र आवश्यक सामग्रीबारे जानकारी गराएको थियो। प्रत्येक पाँच पाँच वर्षमा लाग्ने विश्व प्रसिद्ध गढीमाई मेला मङ्सिर एक गतिदेखि सुरु भएको छ भने मूल पूजा सोमबार उपराष्ट्रपति रामशाह प्रसाद यादवले गरेसँगै सुरु भएको छ। पशु बलिका लागि विश्वमै प्रख्यात गढीमाई मेलामा नेपाल भारत लगायत विभिन्न देशबाट दर्शनार्थीहरू आउने गर्दछन्। यस वर्षको गढीमाई मेलामा मङ्सिर 23 र 24 गते पशु बलि दिने कार्यक्रम तय भएको छ। अहिले मेला अवलोकन गर्न आउने दर्शनार्थीहरूको घुइँचो लाग्न सुरु भएको मेला मूल व्यवस्थापन समितिले जनाएको छ। खबरको सिलसिला जै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता, नेपालको पूर्वाधार निर्माणमा सहयोग गर्ने सीको प्रतिबद्धता। नेपाल र चीनबीच नौ विषयमा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर, चीनले टोखा सहरे सुरुङमार्ग निर्माणसँगै व्यापार प्रवर्धनमा सघाउने। आवश्यकता हेरेर कानूनमाथि छलफल गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने घिमिरेको भनाई, संविधान कार्यान्वयनमा आवश्यक कानून बनिसकेको 84 दावी। सहकारी ठगी प्रकरणमा राष्ट्रपा सभापति लामिछानेसँग भोलि पनि चितवनमा बयान लिने, सहारा सहकारीको रकम अपचलनमा अनुसन्धान। राम जानकी विवाह पञ्चमी महोत्सवको दोस्रो दिन धनुष यज्ञको आयोजना, अयोध्याबाट आएका जन्तीको भव्य स्वागत। र एनपिएल क्रिकेटमा चितवन राइनोसद्वारा पोखरा एभेन्जर्स 87 रनले पराजित, सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई 90 रनले हरायो। अब बाँकी खबर। सर्लाहीको सन्त अल्पमाई रामनारायण यादव बहुप्राविधिक शिक्षालयमा रकमको चलखेल गरी विद्यार्थी भर्ना गरेको उजुरी परेको छ। शिक्षालयका प्रमुख वीरेन्द्र बाबु यादवले पैसाको चलखेलमा विद्यार्थी भर्ना गरेको आरोप अभिभावक र विद्यार्थीले लगाएपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले छापा मारेको छ। सन्त अल्पमाइन रामनारायण प्राविधिक शिक्षालय मलाङमा रकम लिएर चलखेल भएको खुलासा भएको छ। लक्षित वर्ग एक नम्बर कोटाबाट छनौट भएको राजु यादवले केही कारणवश यहाँबाट अन्तै गएपछि सोही सिटमा 79 नम्बरको वैकल्पिक उम्मेद्वार रुनी कुमारीलाई यस शिक्षालयका शिक्षालय प्रमुख वीरेन्द्र बाबु यादवले रकमको चलखेल गरी भर्ना गरेपछि उहाँमाथि उजुरी परेको थियो। कम्प्लेन त वास्तवमा विद्यार्थी र अभिभावकहरूको छ कि हाम्रो प्रिन्सिपल सर चाहिँ यहाँ वास्तवमा चाहिँ चलखेल गरेका छ, यसरी चाहिँ आर्थिक चलखेल गरेर चाहिँ एडमिसन चाहिँ गरेका छ, न कुनै पेपरमा निस्किया छ, र एक नम्बर छोड्दाखेरि दुई नम्बरको हुन्छ, क्रमशः तिन नम्बरको हुन्छ, चार नम्बरको हुन्छ, तर चाहिँ वास्तवमा यहाँ चाहिँ 69 अथवा 79 चाहिँ एडमिसन भएको देखिन्छ। उजुरीको आधारमा सिटिई भिटी को मधेस प्रदेश कार्यालयबाट अहिले यहाँ छानबिन गर्न एउटा टोली नै आएको हामी देखाउन चाहन्छौँ, र उहाँहरूले के भन्नुभएको छ भने हामी यसबारेमा अहिले एक किसिमको छानबिन गरिरहेका छौँ। उहाँले के भन्नुभयो त्यो हामीलाई त थाहा छैन, यो कुरा उहाँले के भन्नुभएको होला, पहिला के भन्नुभयो, कसो के कुरो गर्नुभएको हामीलाई थाहा छैन। हामीले मेनली काम के हो त यहाँको डकुमेन्ट्स हामीले बनाउने हो, मौखिक हामी कसैले के भनिदियो भने त्यसमाथि हामी जानु पनि पर्ने भएन है। डकुमेन्ट्सले के भनिरहेछ र विनियमले के भनिरहेछ, त्यो प्रकारको भर्ना निर्देशिका छ, त्यो निर्देशिकाले के भनिरहेछ, त्यही डकुमेन्ट्सहरू हामी कलेक्सन गर्न आएको हो, कलेक्सन पहिला हामीले गर्ने हो। र यसै सन्दर्भमा हामी यहाँ अहिले यसै शिक्षालयका प्रमुख वीरेन्द्र बाबु यादवको कार्यकक्षमै छौँ र उहाँसँग प्रतिक्रिया लिने हामी प्रयास गरिरहेका छौँ। तपाईँबाट थाहा पायो कि यस्तो चलखेलहरू भएको छ यहाँ, खासै यो त हामीले नियमित प्रक्रियाबाट विद्यार्थीहरू जुन विनियमले हामीलाई सिटिभिटीले जुन विनियम हामीले उपलब्ध गराएको छ त्यो नियमित प्रक्रिया अनुसार नै हामीले भर्ना गर्ने हामी चाहिँ गरेका छौँ। त्यस्तो किसिमको केही पनि आर्थिक चलखेल यहाँ भएको छैन। भर्ना निर्देशिका अनुसार विद्यार्थी भर्ना भएको छ र छानबिनको क्रममा चाहिँ मधेस प्रदेशबाट पनि सरहरू आएर चाहिँ छानबिन गरी चाहिँ रिपोर्ट चाहिँ लिएर जानुभएको छ। उहाँहरूले चाहिँ छानबिन गरेर सत्य तथ्य के हो उहाँहरूले पनि पछि चाहिँ तपाईँहरूले बताउनु नै छ। त्यस्तो तपाईँहरूले जसरी मिडियामा आए जस्तो त्यस्तो केही पनि तपाईँको
यो आर्थिक चल खेल या के अनियमित प्रक्रिया खास के भएको छैन। दर्शक मित्र तपाईले सुन्नु भयो, उहाँले डाइरेक्टै जुन आक्षेपहरू जुन आरोपहरू उहाँमाथि लागेको छ त्यो आरोपहरूलाई सुरुदेखि नै खारिज गर्नु भएको छ। उहाँको केन्द्रीय नेतृत्वबाट त्यहाँ सुधारको लागि अथवा चाहिँ त्यहाँ भइरहेका कमी कमजोरीलाई करेक्सनको लागि आएको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो जरुरी पनि छ र कुनै पनि मान्छेले शिक्षालयमा निष्पक्ष रूपमा आफ्नो नाम लेखाएर अध्ययन अध्यापन गर्ने अवसर पाउनुपर्छ भन्ने मान्यता हामी सबैको रहिआएको छ र त्यसैलाई त्यसमा शिक्षालय जस्तो स्थानमा निष्पक्ष हुनैपर्छ, सबैले जो क्षमतावान छन् उसले अवसर पाउनुपर्छ भन्ने मान्यता नै हो। यस शिक्षालयका विद्यार्थीदेखि लिएर कर्मचारीसम्म यस शिक्षालयका शिक्षालय प्रमुख विरेन्द्र बाबु यादव सँग रुष्ट छन्। उहाँको जुन कार्यशैली छ त्यसबाट यहाँ कार्यरत कर्मचारी होस् वा विद्यार्थीहरू कुनै पनि खुसी छैनन्। एबी न्यूज खबरको लागि बख्तियार अली सरलाई। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु 3 दिने नेपाल भ्रमणमा आउने भएका छन्। उनले मङ्सिर 23-25 अर्थात् डिसेम्बर 8-10 नेपालको भ्रमण गर्ने भएका हुन्। दक्षिण एसिया भ्रमणको क्रममा भारत र श्रीलङ्काको भ्रमण गरेर नेपाल आउन लागेका नेपालस्थित अमेरिकी दूतावासले जानकारी दिएको छ। नेपाल भएर अमेरिका फर्किने तालिका रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। नेपाल भ्रमणका क्रममा जलवायु संरक्षण, दिगो विकास लगायतका विषयमा छलफल गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा उनले युवाहरूसँग साक्षात्कार गर्नेछन् भने केही नेतासँग पनि भेटवार्ता गर्ने बताइएको छ। उनको यो भ्रमणले दक्षिण एसियाका साझेदार मुलुकसँगको सम्बन्ध थप मजबुत हुने र क्षेत्रीय समृद्धिका लागि बल पुग्ने अमेरिकाले जनाएको छ। लुले यसअघि गत वर्ष असारमा नेपाल भ्रमण गरेका थिए। बेलायती समाचार संस्था बीबीसीले सार्वजनिक गरेको 100 प्रेरक र प्रभावशाली महिलाको सूचीमा नेपालकी महिला पनि परेकी छिन्। बीबीसीले सन् 2024 लागि सार्वजनिक गरेको विश्वका प्रभावशाली महिलाको सूचीमा नेपालकी महिला आचार्य परेकी हुन्। उनी दशकभन्दा लामो समयदेखि जलवायु परिवर्तन, फोहोर व्यवस्थापन र वातावरणीय न्यायको क्षेत्रमा योगदान पुर्याउँदै आएकी छन्। आचार्यले प्लास्टिकको प्रयोगमा घटाउन, फोहोर व्यवस्थापन प्रणाली सुधार्न र इलेक्ट्रोनिक फोहोर पुनचक्रणमा महत्त्वपूर्ण भूमिका खेलेको बीबीसीले जनाएको छ। उनी वातावरणीय समाधान र दिगोपन प्रवर्धनमा काम गरिरहेकी छन्। उद्यमशीलतालाई वातावरणीय न्यायसँग जोड्नुपर्नेमा जोड दिने उनले काठमाडौँ उपत्यकामा प्लास्टिक प्रतिबन्धको अभियानमा सक्रिय रहँदै आएकी छन्। वातावरण संरक्षणमा नीति निर्माणसम्म सक्रिय उनको कम्पनी ग्रामीण र सहरी क्षेत्रमा वातावरणीय प्रभावलाई कम गर्न स्थानीय तहमा काम गरिरहेको छ। पर्यावरण, संस्कृति तथा शिक्षा, मनोरञ्जन एवं खेल, राजनीति र विज्ञान, स्वास्थ्य एवं प्रविधि क्षेत्रमा महिलालाई समेटेर प्रभावशाली सूची निकालिएको हो। सूचीमा नोबेल शान्ति पुरस्कार विजेता नादिया मुरादेखि न्युजिल्यान्डकी आदिवासी सांसद हाना रावहिती मैपी क्लार्कसम्म समेटिएका छन्। त्यस्तै भारतमा बेवारिसे शवहरूको अन्तिम संस्कार गराउन सक्रिय पूजा शर्मा, सामाजिक कार्यकर्ता अरुणा रोये र कुस्ती खेलाडी विनेश फोगाटा पनि सूचीमा छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार कार्यक्रम अन्तर्गत दरबार मार्ग क्षेत्रमा काम तीव्रताका साथ अघि बढाएको छ। फुटपाथ विस्तार अन्तर्गत महानगरले ढल व्यवस्थापन, विद्युतीय तार भूमिगत गर्ने र बोट बिरुवा संरक्षणमा काम गरिरहेको छ। प्रमुख व्यापारिक केन्द्र दरबार मार्गमा फुटपाथ साँघुरो हुँदा सर्वसाधारणलाई हिँड्न समेत शास्ति हुने गरेको थियो। महानगरपालिकाले महानगरभित्रका प्रमुख व्यापारिक केन्द्रहरूमा फुटपाथ विस्तार गर्दै आएको छ। केही समय अघि महानगरपालिकाले न्यू रोड लगायतका क्षेत्रमा पनि फुटपाथ विस्तार गरेको थियो। म्याग्दी सदरमुकामसम्म बेनीसँग जोडिएको हाडेभिर, बगरफाँट र भक्किल्ली सडकको मार्ग खुलेको करिब 2 दशकपछि सडक स्तरोन्नति गर्न सुरु भएको छ। विक्रमसम्म 2064 सालमा कृषि सडकको रूपमा बेनी बजारदेखि बेनी नगरपालिका वडा नम्बर 2 को हाडेभिर बगरफाँट हुँदै भकिम्ली सडकको ट्र्याक खुलेको थियो। ट्र्याक खुलेको करिब 17 वर्षपछि बगरफाँटदेखि धुले खोला हुँदै दुधे खोला हुँदै भकिम्ली जोड्ने सडकलाई स्तरोन्नति गर्न थालिएको हो। तातो पानी परी पारी पखेलमा पुल बनेपछि यहाँबाट बरङ्ग चल्ने यातायात साधन अहिले बन्द भएको छ, त्योबाट जान्छन्। अहिले भकिम्ली, सुकी मेला र थामडासम्मका बस अनि विशेष गरेर बोलेरो र ट्याक्सी आदि सबै साधन यहाँ दिनमा 25-30 सञ्चालन भइरहेको छ।
सडक समयमै पूरा गर्नका लागि चालु आर्थिक वर्षमा पठाएको बजेट योजनाका लागि पर्याप्त नभएकाले थप बजेट व्यवस्थापनका लागि प्रदेश सरकारको ध्यान आकर्षण गराउने तयारी जनप्रतिनिधिले बहुवर्षीय योजना अन्तर्गत अहिले हामी चाहिँ वेनगरपालिका वडा नम्बर 2 बगरफाँटदेखि वडा नम्बर 3 भक्तिमलेका सडक यो चाहिँ सडकमा छौँ काम तीव्र रूपमा अगाडि बढिरहेको छ हामी निरन्तर अनुगमन निरीक्षण र निर्माण व्यवसायलाई परेको अप्ठ्याराहरूमा सहजीकरण गर्दै हाम्रा जिल्लामा आएका बहुवर्षीय योजनाहरूको निरन्तर अनुगमन निरीक्षणसँगै काम गर्न प्रोत्साहन गरिरहेका छौँ बगरफाँटदेखि दुधेखोलासम्मको करिब 2.5 किलोमिटर बढी सडकलाई फराकिलो बनाउने नाली निर्माण गरी ग्राभेलसहित स्तरोन्नति गर्न थालिएको पूर्वाधार विकास कार्यालय म्यागदीले जनाएको छ स्तरोन्नतिका लागि 10 करोड लागत अनुमान गरी ठेक्का प्रतिस्पर्धा मार्फत योजनालाई कार्यान्वयन गराइएको हो मोरङको रङ्गेली अस्पताल नगरभरिको अस्पतालमध्ये उत्कृष्ट अङ्क ल्याउन सफल भएको छ नमुना अस्पतालको रूपमा चिनिएको रङ्गेली अस्पतालले यस वर्ष पनि 80 अङ्क ल्याउन सफल भएको हो उत्कृष्ट अस्पताल घोषित भएपछि रङ्गेलीका नगर प्रमुख दिलीप बगडियाले सबैको प्रयासबाट अस्पताल नमुना र उदाहरणीय बन्न सफल भएको उल्लेख गरे न्यूनतम सेवा मापदण्डको विविध सूचक अनुसार गरिएको मूल्याङ्कनमा स्थानीय तहले सञ्चालनमा ल्याएको रङ्गेली अस्पताल देशभरका अस्पतालहरूमध्ये नमुना अस्पताल बनेको हो सुशासन र व्यवस्थापन क्लिनिकल म्यानेजमेन्ट र हस्पिटल सेवा सर्भिसको सूचक अनुसार मूल्याङ्कनमा रङ्गेली अस्पतालले विगत 6 महिना अगाडि 80% अङ्क प्राप्त गरेकोमा पुनः 80 अङ्क प्राप्त गरेको हो काभ्रेको विकट महाभारती गाउँपालिकामा वृहत निशुल्क जनस्वास्थ्य शिविर सुरु भएको छ महाभारती गाउँपालिका 6 वनखुचौरमा आजाद आधारभूत विद्यालय र मङ्सिर 19 गते बुधबार गोकुले स्वास्थ्य चौकी महाभारत 1 धापमा शिविर आयोजना गरिएको हो शिविरमा भिडियो एक्सरे मुटु रोग पाठीघर सम्बन्धी छाला तथा यौन रोग नाक कान घाँटी नसर्ने रोगको पहिचान परिवार नियोजन सेवा आँखाको परीक्षण तथा आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा उपलब्ध हुनेछ नसर्ने रोगको पहिचानका लागि रक्तचापको मापन रगतमा चिनीको जाँच तथा पिसाबमा चिनी र प्रोटिनको जाँच निःशुल्क परिवार नियोजन सेवा अन्तर्गत पुरुषहरूका लागि स्थायी बन्ध्याकरण तथा महिलाका लागि लामो अवधिको परिवार नियोजनका साधन राख्ने शिविर पाठीघरको मुखमा क्यान्सर देखिन सक्ने सम्भावना भएका महिलाहरूका लागि निःशुल्क सेवा उपलब्ध हुनेछ भिडियो एक्सरे र क्षयरोग पहिचानका लागि छातीको एक्सरे सेवा उपलब्ध हुनेछ आँखा रोगको परीक्षण उपचार तथा परामर्श सेवा अपाङ्गता परिचय पत्र वितरणका लागि शारीरिक परीक्षण र आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा उपलब्ध हुनेछ वृहत निःशुल्क जनस्वास्थ्य शिविरमा बागमती प्रदेश स्वास्थ्य मन्त्री किरण थापा बागमती प्रदेशसभा सदस्य रत्न ढकाल लगायतले अवलोकन गरेका छन् महाभारत गाउँपालिकामा पहिलो पटक आँखाको मोतीबिन्दुको शल्यक्रिया हुने भएको छ त्यस्तै नेपाल परिवार नियोजन सङ्घका भ्री शाखाले वृहत निःशुल्क वृहत प्रजनन स्वास्थ्य शिविर आयोजना गरेको छ शिविरमा जनस्वास्थ्य कार्यालय सहित विभिन्न सङ्घ संस्थाले समन्वयन गरेका छन् अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्यूज 8 सुखद खबर सुनसरीको बराहा क्षेत्र नगरपालिका 9 श्रीलङ्का टापुका श्रीराम चन्द्रवंशीले गोलभेडा खेतीबाट वार्षिक 30 लाख आमदानी गर्दै आएका छन् 20 वर्षदेखि व्यावसायिक कृषि पेसामा आबद्ध उनले गोलभेडा खेतीलाई प्रमुख उत्पादनको स्रोत बनाएका हुन् श्रीरामको व्यवसायमा उनका 4 छोराले साथ दिइरहेका छन् कृषि कर्मको आमदानीबाट जीविकोपार्जन भइरहेको बताउँदै उनले गोलभेडाबाट मात्रै सबै खर्च कटाएर 20 लाख बचत हुने बताएका छन् र यो खेती चाहिँ परम्परादेखि गर्दै आएको छु तर यो 2-4-5 वर्षदेखि चाहिँ अलिकति व्यवस्थित ढङ्गले गरिरहेको छु अलिअलि थोरै भएपछि चाहिँ फतेपुर हाम्रो बजार पर्छ यहाँ रामपुर नजिक पर्छ र पिकअप जब लोड हुन्छ भनेदेखि बाहिरको व्यापारी आउँछ अनि लान्छ ग्यारेन्टी हुँदैन अब बजार जस्तो चल्छ बजारभन्दा चाहिँ 10-20 रुपियाँ कमै यहाँबाट लाँदो रहेछ जस्तै अब बजारमा 50 रुपियाँ बिग्रिरहेको छ भनेदेखि यहाँ चाहिँ त्यसै 30 रुपियाँ लान्छ 30 रुपियाँ यहाँबाट व्यापारीले होलसेलमा उठाउँछ सिँचाइ सुविधाले बराहा क्षेत्रका अधिकांश परिवार यसतर्फ आकर्षित भएको नगरपालिकाले जनाएको छ नगरपालिकाले किसानलाई आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न सहयोग समेत गर्दै आएको छ
बारम्बार आएर चाहिँ यहाँको अवलोकन गर्छु, हेर्छु कतिको मेहनत गरिरहनु भएको छ, कस्तो भइरहेछ हेर्छु, प्रत्यक्ष हेर्छु। कहिलेकाहीँ हाम्रो तर्फबाट चाहिँ विज्ञहरूलाई पनि यहाँ ल्याउँछौँ, कहिले बाली विज्ञहरूलाई ल्याउँछौँ, कहिले चाहिँ हाम्रो नगरकै प्राविधिकहरूलाई यहाँ पठाउँछु, हेराउँछु। त्यो कामहरू भइरहेछ। हामीले गर्ने सहयोग, नगरपालिकाले गर्ने सहयोग चाहिँ दिलबाटै मनबाटै गरिरहेका छौँ र अझै पनि उहाँहरूले चाहिँ गर्ने म बाचा गर्न चाहन्छु। र विशेष गरी एउटा मेरो मात्रै माग, कम्तीमा यो ऐलेन जग्गा नदी उकास जग्गामा भए पनि उहाँहरूलाई नेपाल सरकारले दर्ता गरिदियो भने उहाँहरू पनि सन्तुष्टि हुनुहुन्थ्यो र राज्यलाई पनि केही आमदानी हुने थियो। श्रीलङ्का टापुका किसानका बारीमा अहिले मकै, सब सागसब्जी, आलु, कोपी, बोडी लगायतका मौसम अनुसार तरकारी उत्पादन भइरहेका छन्। बरहा क्षेत्रका करिब 90% परिवार तरकारी खेतीमा आबद्ध छन्। श्रीलङ्का टापु तरकारी खेतीका लागि प्रख्यात क्षेत्र मानिनुका साथै बजारीकरणको समस्या नभएकाले कृषकको आकर्षण बढेको हो। अबको पालो एभेन्युज आर्ट बिजनेस। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य पूरा गर्न थप पिपिए खोल्न आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले प्राविधिकरणले केही समयको लागि आरओआर र पिआरओआरका आयोजनाहरू पिपिएमा स्थगित भए पनि 28,500 मेगावाटको लक्ष्य पूरा गर्न पिपिए फेरि खोल्नुपर्ने बताएका हुन्। बजारलाई बन्द गरेर मात्रै नयाँ आयोजनाहरू आउन सक्ने भन्दै निर्देशक घिसिङले प्राधिकरणले केही जोखिम लिन नसके अन्य थप आयोजनाहरू आउन नसक्ने बताए। मार्केटलाई बन्द गरेर बसेर प्रोजेक्टहरू आउँदैन भन्ने चाहिँ अवस्था हामीले हेर्नुपर्छ, किनभने हामीले केही रिक्स लिएन भने प्रोजेक्टहरू आउँदैन। 12,000 मेगावाटको पिपिए हामीले साइन गरे पनि 12,000 मेगावाट आउँछ भन्ने हामीलाई लाग्दैन। निर्देशक घिसिङले 12,000 मेगावाटको पिपिए सम्झौतामा हस्ताक्षर गरे पनि 12,000कै आयोजनाहरू आउन नसक्ने बताए। उनले 60-70% पिपिए गरेका आयोजनाहरू आए त्यसले सरकारलाई ठूलो सहयोग पुग्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जलविद्युत उत्पादनका लागि लगानीकर्तालाई सहज प्रक्रिया बनाएर मात्रै विद्युत उत्पादनमा सरकारले लिएको लक्ष्य पुरा हुने बताए। गरी खाने वातावरण हामीले बनाउन नसक्नु चाहिँ पापै गरे हो देशप्रति जस्तो त्यति बेला फिल भएको थियो। अगेन अर्को तथ्याङ्क आएको थियो, एउटा संसदीय समितिले निकालेको थियो अलि अगाडि, एउटा एभरेज एउटा औसत हाइड्रो बनाउनको लागि होइन कतिवटा 6-7 मन्त्रालयको स्वीकृति चाहिने, 23-24 विभागहरू चार्नुपर्ने, 40-45 प्रक्रियाहरू प्रोसिजरहरू पुर्याउनु पर्ने भन्ने खालको त्यो पुरानो तथ्याङ्क थियो। अहिले त्यसको अध्यावधि गरिएको छ कि छैन मलाई थाहा भएन। उपसभापति वाग्लेले नेपालमा जलविद्युतको ठुलो सम्भावना भए पनि लगानीका लागि ठुलो जोखिम मोल्नुपर्ने अवस्था रहेको उल्लेख गरे। एउटा सानो 43 मेगावाटको जलविद्युत आयोजना निर्माणका लागि 7 मन्त्रालय, 24 भन्दा बढी विभाग र 45 प्रक्रिया पुरा गर्नुपर्ने लामो प्रक्रिया रहेको उनको भनाइ छ। मङ्गलबार शेयर बजार परिसूचक नेप्से 17.80 अङ्कले बढेर 2775 अङ्कमा कायम भएको छ। नेप्से बढ्दा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। आज 8,52,000,000,000 रुपियाँको कारोबार भयो। 142 कम्पनीको मूल्य बढ्दा 97 घटियो भने 5 स्थिर रह्यो। आज फाइनेन्स समूह 1.39, हाइड्रो पावर 1.85, जीवन बिमा 1.52, उत्पादन 0.06, व्यापार 5.96 र अन्य 0.27% बढ्दा, ब्याङ्किङ 0.19, विकास ब्याङ्क 0.37, होटल तथा पर्यटन 1.71, लगानी 0.41, माइक्रो फाइनेन्स 0.32 तथा निर्जीवन बिमा समूह 0.32% घट्यो। आज दिपेश्वरी हाइड्रो पावर, इङ्वा हाइड्रो पावर, खानीखोला हाइड्रो पावर र जोशी हाइड्रो पावरको मूल्य 10% बढ्दा, अप्पर साङ्जे हाइड्रो पावरको मूल्य 9.5, जानकी फाइनेन्सको 6.1, गुराँस लघु वित्तको 3.4% घटेको छ। कारोबार रकमका आधारमा याङ्दी ग्रुप, जानकी फाइनेन्स, एनआरएनए इन्फ्रास्ट्रक्चर, बेस्ट फाइनेन्स र एनआइसिसी ब्याङ्क क्रमशः अगाडि रहे। सहकारीका मूल्य र मान्यता अनुसार सञ्चालन गरे कुनै समस्या नआउने सरकारवालाहरूले बताएका छन्। अर्घखाँचीको सन्धिखर्क 9 र 10 वडामा कार्यक्षेत्र रहेको अर्घा साना किसान तथा कृषि सहकारी संस्था लिमिटेडको 10 वार्षिक साधारण सभामा सहभागीले नीति नियमलाई पालना नगर्ने सहकारीहरूमा मात्रै समस्या भएको बताएका हुन्। कार्यक्रममा सन्धिखर्क नगर उपप्रमुख मिश्र आचार्यले महिलाले चलाएको अर्घा साना किसान कृषि सहकारी अब्बल रहेको भन्दै कृषि र पशुपालनमा लगानी बढाउन आग्रह गरिन्।
त्यस्तै जिल्ला कृषि सहकारी संघका अध्यक्ष लक्ष्मण कणेल, सहकारीका अध्यक्ष मुना सिंह ठकुरी, लेखा समिति संयोजक रीता मरासिनीले सहकारीले गर्दै आएका काम र चुनौतीबारे चर्चा गरे। रूपन्देहीको अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बुटवल मण्डपमा हुने औद्योगिक व्यापार मेला बुटवलको तयारी तीव्र रूपमा भइरहेको छ। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नाराका साथ पौष तिनदेखि 18 गतिसम्म हुने मेलामा प्रविधि, कृषि र हस्तकलालाई जोड दिने बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीले जनाएको छ। मेलामा रूपन्देही क्षेत्रको उद्योग व्यापार, घरेलु तथा साना उद्योगका साथै कृषि उत्पादन र व्यवसायीकरण आधुनिकीकरणमा जोड दिने सङ्घले जनाएको छ। यो मेलाकै अवधि पारेर हामीले खास गरी रणनीतिक हिसाबले महत्त्वपूर्ण स्थानीय आर्थिक विकाससँग जोडिएका गोष्ठी सेमिनार र अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्ने, यसले धेरै बुडुललाई साँच्चै यो 81 सालको मेलाको पृष्ठपोषणबाट बुडुलको रूपान्तरमा योगदान दिएको थियो भन्ने खालको म्यासेज दिने प्रयास गरेका छौँ। व्यापार मेला विभिन्न प्रकृतिका करिब 450 प्रदर्शनी कक्ष रहनेछन्। स्टल निर्माणको काम भइरहेको छ। एउटै भवनभित्र विभिन्न प्रकृतिका 435 स्टल राख्ने तयारी गरिएको छ। अहिले स्टलको एकदम दर्ता गर्नेको पनि लहर चलिरहेछ। अब सुरुवाती दिनहरूमा हाम्रो स्टलहरू बुक हुँदैनन् कि भन्ने खालको एउटा हामीलाई पनि त्यस्तो खालको फिल भएको थियो, तर अहिले आउँदाखेरि हामीसँग 250 जति स्टलहरू बुक भइसकेको छ। सुविधा सम्पन्न अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बुटवल मण्डपको भवनभित्र नै व्यापारिक स्टल रहनेछन्। मञ्च, कृषि स्टल र होटल तथा बाल उद्यान बाहिर रहने आयोजकले जनाएका छन्। प्रदर्शनीका लागि 500 सवारी साधन अट्ने पार्किङ स्थल बनाइएको छ। अबको पालो कृषि खबर। गाउँबस्ती छाडेर सहरी र सुविधा खोज्दै मानिसहरू बसाइ सर्ने क्रम बढेको बेला पर्वतमा एकजना किसान भने जडीबुटी खेतीतर्फ पहाड चढेका छन्। पर्वत फलेवास 11 पाङराङ सुलीकोटका आत्मबहादुर पाठक घना जङ्गल माझमा झाडी फडानी गरेर जडीबुटी खेतीमा लागेका हुन्। नेपाली भूभाग जस्तै भारतको जम्मू कश्मीरमा सतुवा उत्पादन भएको देखेर नेपालमा पनि खेती थालेका हुन्। थप लगानी खोजे पनि बैङ्क तथा वित्तीय संस्थाहरूले नपत्याएको गुनासोपछि नगरपालिकाले आवश्यक सहयोगको आश्वासन दिएको छ। देखेँ यसलाई यसको खेती होइन एउटा अर्को हाइटको हिसाबले पनि हाम्रो ओखर यो सतुवा खेती हाम्रो यदि हाइटमा यस्तरी जग्गा छोड्दै जाँदै गरे हेन मान्छेले यो गरम भनेर सम्भावना खोज्नको एउटा त्यो चाहना मेरो त्यो भयो। 50% जागिर भएपछि 50% मैले पेन्सन पाउँछु, अब आधा जीवन म मेरै देशमा केही गर्छु भनेर मैले यो सुरुवात गरेको सर। यसको इन्कम भनेको त यसको त यो पुरै टोटल औषधिमा जानियो, यो सबै औषधिमा। मैले हाम्रै यहाँ लम्पेक्सिङ भएको गाईहरूलाई मैले यही औषधिबाट ठिक गरेँ। यस्तो यो मान्छेलाई पनि सर्पले टोक्छ, काटेको घाउमा लगाएर देख्नु। यो हावापानीको हिसाबले पनि यो उपयुक्त देखियो। उहाँले चाहिँ पहिलेदेखि पनि ओखर खेती गर्दै आएको र अर्को चाहिँ यो 1807 मिटरको उचाइमा रहेको हुनाले 1200-2400 मिटरको उचाइमा चाहिँ हाम्रो ओखर खेती पनि 2400-2500 जान सक्ने हुनाले सम्भावना पनि रहेको हुनाले चाहिँ आज हामी यहाँ सबैजना उपस्थित छौँ। बस्ती छाडेर घना जङ्गल र हिउँ पर्ने टाकुरोमा पाठक एक्लै बसेर खेती गर्दा आफूहरूलाई समेत अचम्म लागेको जनप्रतिनिधिहरू। 4 वर्षदेखि सतुवा खेती भइराखेको छ र यसैमा अब यो नाफामूलक कार्यक्रम गर्ने पनि इच्छा भएर फर्म भरेर एकदम छ। क्षेत्रफल पनि अब अनुगमन गर्नु क्षेत्रफल छ, अब पानी सुरु गर्दैछन्। त्यसो हुँदा अब टिमिर खेती छ यही बिचमा, टिमिर ओखर अब सतुवा खाना गर्ने बिरुवाहरू लाउने इच्छा लागेर अब यस्तो विकट ठाउँमा आएर यहाँ एक्लो घर मात्रै छ यस्तो जङ्गलको बिचमा यस्तो जोस जाँगर चलाएर गरेको छ। उहाँले चाहिँ आफ्नो जग्गा लगायत अरूको जग्गा समेत किनेर 150 रुपियाँ जग्गा आफ्नो नाममा बनाएर उहाँले चाहिँ सतुवा खेती सुरु गर्नुभएको छ। यो सतुवा खेती यो उचाइमा हुने भएको हुनाले यहाँ
तीन चार वर्षदेखि सुरु गर्नुभएको एकदम तलबाट उहाँले धेरै साम यो मेटेरियल सामानहरू पूर्वाधारको सामानहरू बोकेर आफै ल्याउनुहुन्छ यहाँ बाटोसम्म पनि आइपुगेको ठाउँ छैन तर पनि उहाँले हार नमानिकन यो ठाउँलाई चाहिँ हराभरा बनाउनु भएको छ कार्यक्रमहरू परे पनि त्यो कार्यक्रमको सामग्रीहरू यहाँ ल्याइपुर्याउन पनि हामीलाई हिजोको नुन बोकेर हामीले नुन बोकेर खान्थ्यौँ त्यो अवस्थाको यो ठाउँ छ पाठकले पाँच रोपनी क्षेत्रफलमा 2100 भन्दा बढी सतुवाका बोट रोपेका छन् यो सँगै दुई दर्जन दाँते ओखर र 50 बोट टिमोरका बोट पनि उनले रोपेका छन् सापानी एकीकृत कृषि फर्म दर्ता गराएर उनले बाख्रा र रैथाने गाई पालन पनि गरिरहेका छन् खबरको सिलसिला जै जारी छ हामीसँगै रहनुहोला प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता नेपालको पूर्वाधार निर्माणमा सहयोग गर्ने सीको प्रतिबद्धता नेपाल र चीनबीच नौ विषयमा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर चीनले टोखा सहरी सुरुङ मार्ग निर्माणसँगै व्यापार प्रवर्धनमा सघाउने आवश्यकता हेरेर कानुनमाथि छलफल गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने घिमिरेको भनाई संविधान कार्यान्वयनमा आवश्यक कानुन बनिसकेको चौरासियाको दावी सहकारी ठगी प्रकरणमा राजसपा सभापति लामिछानेसँग भोलि पनि चितवनमा बयान लिने सहारा सहकारीको रकम अपचलनमा अनुसन्धान राम जानकी विवाह पञ्चमी महोत्सवको तेस्रो दिन धनुष यज्ञको आयोजना अयोध्याबाट आएका जन्तीको भव्य स्वागत र एनपिएल क्रिकेटमा चितवन राइनोजद्वारा पोखरा एभेन्जर्स 87 रनले पराजित सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई 90 रनले हरायो अबको पालो एभेन्यूज आर्ट स्पोर्ट्स नेपाल प्रिमियर लिगमा चितवन राइनोजले लगातार दोस्रो जित निकालेको छ मङ्गलबार भएको दिनको दोस्रो खेलमा चितवनले पोखरालाई 87 रनले पराजित गरेको हो 162 रनको लक्ष्य पछि आएको पोखरा 13.2 ओभरमा अल आउट हुँदै 74 रनमा समेटियो पोखराका लागि नारायण जोशीले सर्वाधिक 30 र म्याट क्रिटले 17 रन बनाए अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन् चितवनका लागि सोहेल तन्वेर रिजन ढकाल र लोक वेङ्कटेशले समान 3-3 र दीपक भोराले 3 विकेट लिए त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले रवि बोपारको 51 रनको अर्धशतकको मद्दतमा 7 विकेट गुमाएर 161 रन बनाएको थियो त्यस्तै कप्तान कुशल मल्लले 38 लुक बेन्केन्स्टेनले 16 र हसन इसाखेलले 14 र शरद भेषवाकरले अभिजित 11 रन बनाए पोखराका लागि विपिन खत्री वास डी लिडे र रेशम रेफरले समान 2-2 तथा सागर ढकालले 1 विकेट लिए जितसँगै चितवनले 4 अङ्क जोडेको छ यसअघि आजै भएको पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई 90 रनले पराजित गरेको थियो सुदूरपश्चिमले दिएको 183 रनको लक्ष्य पछि आएको विराटनगर 16.1 ओभरमा अल आउट हुँदै 92 रनमा समेटियो जितसँगै सुदूरपश्चिमले महत्त्वपूर्ण 2 अङ्क जोडेको छ विराटनगरको यो लगातार दोस्रो हार हो यसैबीच विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले नेपाल प्रिमियर लिग एनपिएलको सुरुवात टिमले चाहे अनुसारको हुन नसकेको बताएका छन् सुरुवाती दुई खेलमा लगातार पराजित भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै लामिछानेले आफू लगायतको प्रदर्शन सोचेको जस्तो आउन नसकेको बताएका हुन् उनले आगामी खेलहरूमा प्रदर्शन सुधार्ने बताएका छन् हामी अब त्यो मुमेन्ट्सहरूलाई चाहिँ क्यापिटलाइज गर्न सकेनौँ सुरुवात राम्रो थियो आज पनि र त्यसपछि चाहिँ अब बिचमा चाहिँ जुन मिडल ओभर्समा विकेटहरू निकाल्नुपर्ने हो त्यो गेमलाई स्टेडी रूपमा लिएर जानुपर्ने त्यो चाहिँ भएन सकेसम्म अब आउने गेमहरूमा चाहिँ त्यो गल्तीहरूलाई सुधारेर अझै राम्रो प्रदर्शन गर्नेछौँ प्लस अब आफैले पनि मेरो पनि अहिले भनौँ न अब जुन एउटा एक्सपेक्टेसन्स हुन्छ मेरो आफ्नै एक्सपेक्टेसन छ त्यसमा मिट गर्न पुगेको छैन सो डेफिनेटली अब आउने गेमहरूमा हुन्छ त्यो भइहाल्छ होइन इट्स इज पार्ट अफ लाइफ सो वी लुकिङ फरवर्ड टु द नेक्स्ट गेम उता विराटनगरलाई पराजित गरेको सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले आफूहरूको खेल हेर्न आएका दर्शकहरूबाट दबाव अनुभव नगरेको बताए
परफर्मेन्स अब सुरुमा चाहिँ अब विकेट स्लो थियो र त्यही अनुसारले अब सिङ्गल डबल रोटेट गरेँ र पछि अब इन्डमा चाहिँ अब राम्रो अब लाग्यो भनौँ न. त्यो अलवेज अब दर्शकको उसमा खेलिरहेको म जहिले पनि अब दर्शकलाई देखेँ भने चाहिँ मोटिभेट नै हुन्छ. कप्तान ऐरीले दर्शकहरूको माहौलले आफूहरूलाई अघि बढ्न धेरै सहयोग पुग्ने पनि बताएका छन्. युएईमा जारी एसिसी अन्डर 19 एसिया कपको अन्तिम खेलमा नेपालले सान्त्वना जित निकालेको छ. आज भएको समूह चरणको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई 1 विकेटले पराजित गरेको हो. अफगानिस्तानले दिएको 124 रनको लक्ष्य नेपालले 14.3 ओभरमा 9 विकेट गुमाएर पुरा गरियो. टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तान 35.4 ओभरमा अल आउट हुँदै 123 रनमा समेटियो. जवाफमा नेपालले उक्त लक्ष्य अन्तिम विकेट बाँकी छँदा पुरा गरियो. नेपालका लागि नरेन साउदले सर्वाधिक 26, हेमन्त धामीले 22, अर्जुन कुमारले 21, अभिषेक तिवारीले 13 रन बनाए. त्यसअघि सारजाहमा पहिले ब्याटिङ गरेको अफगानिस्तानका लागि फैसल सिनोजादाले 52, खाइतिर खान स्टाइनिल जाइनले 15, बरकात इब्राहिमा जाइनले 12 र नसिर खान मारुफिकीले 10 रन बनाए. नेपालका लागि युनिस ठकुरी र सन्तोष यादवले 3-3 र अभिषेक तिवारी र हेमन्त धामीले 2-2 विकेट लिए. सुरुवाती 2 खेलमा पराजय भएको नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ. अबको पालो खास खास खबर. नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उपनिर्वाचनबाट पार्टीले उत्साहजनक सफलता प्राप्त गरेको बताएका छन्. आज एक विज्ञप्ति निकाल्दै उनले निर्वाचित जनप्रतिनिधिको संख्या र जनमत दुवै हिसाबबाट उत्साहजनक सफलता हासिल गरेको उनको भनाइ छ. माओवादी केन्द्रले अघि सारेका एजेन्डा र अघि बढाउन खोजेको अभियानको जनताले अनुमोदन गरेको अध्यक्ष दाहालको भनाइ छ. प्रधानमन्त्री केपी ओली र चिनिया कम्युनिस्ट पार्टी सिपिसीका स्थायी कमिटीका अध्यक्ष झाव लेजी बीच बेजिङ स्थित ग्रेट हल अफ पिपलमा भेटवार्ता भएको छ. भेटमा द्विपक्षीय हित र कम्युनिस्ट पार्टीहरू बीचको सहकार्यका विषयमा छलफल भएको बताइएको छ. मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ. काठमाडौँ जिल्ला अदालतले थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो. प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा लगानी रहेको भन्दै विवादास्पद सामग्री सार्वजनिक गरेपछि प्रहरीले उनलाई मङ्सिर 4 गते पक्राउ गरेको थियो. अबको पालो एभेन्यूज एट मौसम. गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रह्यो. आज राति कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ. आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ. आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था. अहिलेलाई खबरको क्रम यति नै. एभेन्यूज खबरकाही सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ. साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर. नमस्कार.